अब कसरी सत्ता बनाउने भन्नेमै अरू चाहिँ तपाईँको लामो समय गयो भने यो अझै देशलाई दुर्भाग्य हुन्छ। हामी एउटा जङ्क्चर त बिगारिसक्यौँ। कम्युनिस्ट एकता भएर जसरी 5 वर्ष राम्रो एउटा डेलिभरी सरकार दिने एउटा इतिहासमै पहिलोचोटि अवसर आएको थियो, हामीले त्यो अवसर त गुमायौँ। अझै यो जङ्क्चर यो लिक चाहिँ फुत्किँदै गयो भने भोलि देशै रहला नरहला भन्न सकिँदैन र यो प्रकारान्तरले फेरि कुनै ठेगान लागेन भने त फेरि रक्तपाततिर देश जान्छ। मैले त्यस्तो देख्छु दृश्य नेपालको, रक्तपाततिरै जान्छ। पार्टी एकताको लागि 2-3टा कुराहरू टुङ्गिनुपर्छ। एउटा विचार, राजनीति, कार्यदिशा, सङ्गठन, त्यो टुङ्गिनुपर्छ हैन। कार्यदिशा के हो त्यो टुङ्गिनु पर्यो। त्यसपछि त्यसअनुसारको सङ्गठन के हो त्यो टुङ्गिनु पर्यो। त्यो नटुङ्गिएर तपाईँले एकताका नाममा 2/3 होइन जति तिहाईको सरकार बनाउँदा पनि त्यो केवल एउटा भिडको जमात हुन्छ र त्यहाँ रक्तपात नै हुन्छ। धेरै मान्छेले अहिले प्रश्न सोध्ने गर्छन् कि माओवादी अहिले सबैभन्दा अप्ठ्यारोमा छ। केपी ओलीले माओवादीलाई बेसरी दनक लगाए, अझ प्रचण्डलाई बेसरी दनक लगाए, कुच्ची खाइस भन्ने पनि छ होइन। मलाई के लाग्छ भने दनक खाने कुरा राम्रो पनि होला नराम्रो होला त्यो ठुलो कुरो भएन, तर माओवादीले दनक खाँदै गर्दा 2-3टा घटना त गर्छ। अब यो सबै कुराहरूमा एउटा स्कुलिङ भएको छ। यसमा को मिलेका छन् मलाई थाहा छैन, अथवा भन्न पनि सक्छु त्यो अहिले हतारो होला। यसमा प्रतिक्रियावादीदेखि लिएर केही डेमोक्रेटिक भन्नेदेखि लिएर केही कम्युनिस्ट भन्नेदेखि लिएर एउटा सम्भ्रान्त वर्गहरूको त्यहाँ गठजोड भएको छ, षड्यन्त्र भएको छ। त्यसमा विदेशी शक्तिहरू भारत लगायतको र अन्य केही राष्ट्रको त्यसमा इन्भल्भ छ। नमस्कार, नेपालवाच.com मा स्वागत छ यहाँहरूलाई। पछिल्लो समय नेपाली राजनीतिमा निकै हलचल चलेको छ। सत्तारूढ नेकपाभित्रको विवादका कारण संसद विघटनसम्मको स्थितिमा पुग्यो। संसद विघटनपछि सर्वोच्चले संसदलाई पुनर्स्थापना पनि गर्यो। पुनर्स्थापनापछि देखिएको सत्तारूढभित्रकै विवादका कारण सर्वोच्चले अर्को फैसला पनि गर्यो, जस अनुरूप 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच भएको एकता भङ्ग भयो। त्यसपछि केन्द्रदेखि अहिले प्रदेशसम्म सत्तारूढभित्रको विवादले चरम रूप लिएको स्थिति छ। यसै सन्दर्भमा अहिले कर्णाली प्रदेशमा सरकार विरुद्ध सरकारलाई दिएको समर्थन नेकपा एमाले फिर्ता लिएको छ। यसै कर्णालीमा चलिरहेको अहिले विवादको उत्कर्ष के हो त भन्ने विषयमा कर्णाली प्रदेशसभाका सांसद ठम्बरबहादुर विष्टसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो समय नेपाली राजनीतिमा जुन एक खालको सिनारियो देखिरहेको छ, त्यसको केन्द्रमा परेको प्रभाव, केन्द्रमा देखिएको जुन विवादको एकदम उत्कर्ष छ त्यसको प्रभाव प्रदेशमा पनि पर्यो। कर्णालीमा अहिले जुन चलिरहेको छ त्यो चाहिँ हो के खासमा? तपाईँले भनेकै जस्तो अब कर्णालीको इस्यु अलि डरै भयो हिजोको दिनमा। अविश्वास प्रस्ताव भनेको एउटा विशुद्ध संसदभित्र हुने प्रक्रिया हो, तर त्यसले केन्द्रको टावरलाई समेत हान्न पुग्यो र अब त्यो अलिकति अनियन्त्रित हुँदा अहिले पार्टी नै फुटसम्मको स्थितिमा गयो। यो पहिलो अध्याय भयो। अबको फेरि कर्णालीमा फर्कियो छ। अब यो तरिकाले अब दोस्रो चाहिँ तपाईँको लन्चरले के गर्छ भन्ने कुरा एउटा गम्भीर प्रश्न छ। जस्तो सुरुमा पनि कर्णालीबाटै यो विवादको ज्वरो चाहिँ आएको हो भन्ने एक खालको चर्चा छ होइन। 2 चोटिसम्म मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ताको तयारी पनि भयो। त्यो अविश्वास दर्तामा तपाईँ आफ्नै पार्टीको मुख्यमन्त्रीको विरुद्धमा तपाईँ आफै पनि हुनुहुन्थ्यो होइन। त्यो अविश्वास प्रस्ताव चाहिँ किन आएको त्यति बेला? पहिलोचोटि आएको त त्यही 14-15 जना मान्य सांसदहरूले चाहिँ सरकारले गरेका केही कामहरू, बजेट मार्फत लगायतका विषयमा यसलाई अलिकति यसरी जानुपर्छ भनेर आफ्ना रायहरू राखेर सरकारलाई ध्यानाकर्षण गर्ने हिसाबले आएको थियो र जसमा धेरै हदसम्म माननीयजीहरूले उठाएका कुराहरूमा सरकार पछि आउन पनि बाध्य भएको थियो। दोस्रोचोटि भनेको अविश्वासको प्रस्ताव भनेको अब धेरै किसिमले त्यहाँ करेक्सन हुने स्थिति नभइसकेपछि अलिकति स्थिति तन्किँदै जाँदा त्यहाँसम्म चाहिँ पुग्यो। जस्तो जसरी अहिले केन्द्रमा चाहिँ एक खालको आरोप छ, प्रधानमन्त्रीलाई मनलाग्दै गर्नुभयो, पार्टीको निर्देशन पनि मान्नु भएन, त्यो कारणले चाहिँ उहाँको विरुद्धमा चाहिँ सत्तारूढ नै प्रतिपक्षमा बस्नुपर्ने जस्तो बाध्यता आइलाग्यो भन्ने छ।
मुख्यमन्त्री कर्णालीको मुख्यमन्त्री जुन महेन्द्रबहादुर शाही हुनुहुन्छ उहाँको पनि प्रवृत्ति त्यस्तै भएको कारणले सत्तारूढ नै अविश्वासको प्रस्ताव लिनुपर्ने स्थिति आएको हो। अब यो विषय उहाँको मात्रै होइन, हामी पहिलोचोटि सङ्घीयतामा प्रदेश सभामा गयौँ होइन। यहाँलाई थाहा छ अब हामीले निकै चुनौतीपूर्ण सङ्घर्षबाट हामीले चाहिँ जितेर प्रदेश सभामा गयौँ, जनताले त्यहाँ पुर्यायो। धेरै ठुलो सपना बोकेर हामी गएको थियौँ, आफै हामी रगत पसिना बलिदान आँसुको एउटा चाहिँ हालबाट हामी त्यहाँ पुगेका थियौँ। शहीदका कुरा, घाइतेका कुरा, कर्णालीका कुरा, जनजातिका कुरा, उत्पीडित वर्ग क्षेत्रका कुरा, थुप्रै सपनाहरू हामीले बोकेका थियौँ। त्यो कुरामा कता कता कुठाराघात हुन थालेपछि त्यो किसिमबाट सबै कुराहरूको सेटलमेन्ट प्रदेश सभामा या सरकारमा नहुने स्थिति हामी देखिसकेपछि अब यो मात्रै मुख्यमन्त्री कुरा मात्रै भएन, अब मुख्यमन्त्री लगायत सरकारको कुराहरू हुनुभयो, सरकारलाई ड्राइभ गर्ने ब्युरोक्रेसीको कुराहरू होला, त्यसपछि तपाईँको कतिपय अब यो समग्रमा कसरी जाने, यसलाई ओरिएन्टेड कसरी गर्ने भन्ने केन्द्र सरकारको कुराहरू होला। यो सबै कुराले त्यसमा काम गरेको छ जस्तो मलाई लाग्छ। जस्तो तपाईँ हिजो द्वन्द्वकालमा पनि माओवादी पार्टीमा संलग्न हुनुभयो, एकदम सङ्घर्ष पनि गर्नुभयो होइन। जब संसद विघटनपछि चाहिँ पार्टी एकता नै भङ्ग भयो, भङ्ग भएपछि चाहिँ गुट उपगुट थुप्रो चिजहरू देखियो नि त्यसमा। तपाईँ आफ्नो जुन माओ पार्टी छ त्यो पार्टी छोडेर बिचमा नेकपा एमालेतर्फ विशेष गरी अझ ओली समूहतर्फ भन्नु पर्यो त्यतातिर आउनुभयो, त्यो आउनुको कारण चाहिँ? मलाई कतिपय मान्छेले अहिले त्यो प्रश्न उठाइरहेछन्, मलाई हाँसो पनि उठ्छ। मैले 42-43 सालतिरबाट नेपाल कम्युनिस्ट पार्टीको मैले सदस्य लिएको हो, जीवनमा मैले एकैचोटि सदस्य लिएको छु। अब युद्धकालमा हामी डटेर प्रचण्ड कामरेडको आदेश पालना गरेका हौँ। त्यसपछि तपाईँको 64-65 पछि आइसिसी पार्टीमा अन्तर्विरोध भयो। अब म वैद्यको पक्षमा उभिएर जिल्लाको अध्यक्षसम्म मैले नेतृत्व गरेको हुँ। त्यसबेला त प्रचण्डको रूपै अलग थियो, एउटा खालको अब भनौँ न राजनीतिक हिसाबले त्यो लेभलसँग टकराव गर्न खोज्नु एक किसिमले चकनाचुरै हुने स्थिति पनि हुन सक्थ्यो। तर पनि एउटा विचारको खरो हतियार मैले उठाएर आएको हो। अब फेरि एउटा इतिहासले हामीलाई एक ठाउँ ल्यायो। अब दोस्रोचोटि नेकपा त प्रचण्ड र म सँगै भएको, अध्यक्ष कामरेड हामी सबै चाहिँ सँगै गएको अरे नेकपामा। अनि एमालेमा गएको हो भने त त्यो उहाँले अथवा त्यो कसले भनिरहेको छ उसले चाहिँ जान्ने कुरा होला। त्यसपछि केही दिन 5-7 दिन त भयो त प्रचण्ड कामरेड पनि माओवादी आउनुभयो, सँगै आयौँ। समयकोले म 2 दिन ढिलो गरेँ होइन, केही कुरा अब यो एउटा केही कोर्स त टोटल पुरा हुन लाग्दो रहेछ नि। त्यस कारणले गर्दाखेरि कुरो के हो भने कर्णालीको विकासको इस्युमा, सरकारको इस्युमा, जनताको इस्युमा, दिनानुदिन सरकारले डेलिभर गर्ने इस्युमा हामीले कुरा उठाएको हो। अब नेकपामै रहेको भए कहिल्यै कुनै इस्युमा कुनैसँग एकता हुने, कहिल्यै कोसँग हुने, अब यो बनिरहेको थियो। तर यसले अलिकति तब केन्द्रीय टावरमा भूकम्प जाने स्थिति भएपछि त्यसपछि पार्टी फुटकै स्थितिमा गइसकेपछि सर्वोच्च अदालतले आफ्ना घर जाऊ भनिदिइसकेपछि त अब त्यो मेरो कुरा होइन नि। यता आउने पनि हामी यतै आयौँ सँगै, उता जाने पनि प्रश्न उठ्न सक्छ नि, प्रचण्ड कामबाट किन ओली कहाँ गएको त, त्यो ओलीलाई निकालेको त्यत्रो 5-7 चोटि निकालेको त्यत्रो अपमान किन गएको भन्दा त जानुभयो त यही त पोलिटिक्स हो। अदालतले भन्यो उहाँहरू आफ्नो घर खोज्नुभयो, जानुभयो। मेरो कोही व्यक्तिगत कुरा होइन। एउटा हल्ला पनि चल्यो, तपाईँ अलिक ढिलो फर्के भन्नुभयो अहिले भन्नलाई। एउटा हल्ला पनि चल्यो कि ठमर विष्ट हिजो मन्त्री बन्ने प्रलोभन दिएर चाहिँ जानुभएको थियो, नपाएपछि फर्किनुभयो भन्ने हल्ला चाहिँ चल्यो नि त। यो त झन् कस्तो भने तपाईँको 100% गलत हो। बरु म तपाईँलाई 1-2वटा पोइन्ट भनिदिन्छु। अहिलेसम्म जति बहसहरू भयो कर्णालीमा जनताको पक्षमा मैले उठाएको हो। म तपाईँलाई फेरि पनि अध्ययन गर्नुहोस्, 18 जनाको सिग्नेचर गर्दा, अविश्वास प्रस्ताव दर्ता गर्दा लास्टसम्म हामी टिकेको। उहाँहरू त एमाले भित्रकै साथीहरू नटिकेर 7 जना ब्याक हुनुभएको। मैले अहिले व्यक्तिगत आरोपित त कसैलाई गर्न चाहन्न, तर सँगै हामीले सही गर्ने अघिल्लो दिन त्यसपछि 7 जना ब्याक हुने भनेपछि त केही पाउनलाई ब्याक हुनुभयो होला। मलाई पनि कतै न कतै कोणबाट केही पाउने किसिमले आएका थिए कुराहरू, र मैले भने एउटा विचारको हतियार मैदानमा उठाइसक्यौँ हामीले। विचारै नभनौँ, एउटा कर्णालीको इस्युमा हामी अगाडि चाहिँ तपाईँको गएका छौँ। त्यसकारण अघिल्लो दिन हामीले 20-30 जना पत्रकार राखेर त्यसलाई सम्मेलन गरेर हामीले एक्सपोज गरेका छौँ। यो गर्न हुँदैन भन्ने आधारमा त्यो कोर्स अगाडि बढ्यो। अब तपाईँ त्यो हेर्नुहोस्, फर्स्ट एपिसोड त्यो हेर्नुहोस् कि म त्यसरी कुनै किसिमले चाहिँ प्रलोभन पाएको भए त्यहीँ ड्राइभ हुन्थेँ अथवा त्यहीँ म डाइभर्ट हुन्थेँ। दोस्रो हेर्नुहोस् तपाईँले, जतिखेर 2 जना मन्त्रीहरू ओली क्याम्प छोडेर माधव क्याम्पमा गए भन्ने कुरा भयो, उहाँहरू मन्त्रीहरूको निरन्तरता थियो के थियो केही थियो होला। त्यो बेला पनि मलाई अब नेकपाभित्रकै यता अहिले मेरो भनौँ न माओवादी पार्टी निकट नेताहरूबाट अब
तपाईँमा अब भनौँ न हिजोको विरासतबाट हामी एउटै पृष्ठभूमिबाट आएका होइन, त्यस कारण अलिकति अब यो कर्णालीको इस्युले कता कता चाहिँ तपाईँ पुग्नुभयो। त्यसो भएर अब सरकारको मामलामा आउनुहोस्, बरु के सम्बोधन गर्न सकिन्छ, के गर्न सक्छौँ भनेर उहाँले रिक्वेस्ट गरेकै हो। बरु मलाई के लाग्यो भने त्यस बेला जस्तो त्यही घानमा आएको भए म पनि केही मन्त्री लिएर आए जस्तो हुन्थ्यो। जसरी 7 जना अहिले बिचरा 2-3 चोटि उहाँले बधाई खानुभयो फेसबुकमा, अहिले त्यतिकै अब खुल्ला भएर हिँड्न पनि गाह्रो भइरहेछ। मेरो पनि हालत त्यही हुन्थ्यो। मैले त बहुत सचेत भएको। अहिले बरु के भयो भने फाइनल एपिसोड, धेरै एपिसोड छन्, अहिले फाइनल एपिसोडमा 264 जना एमालेको म केन्द्रीय सदस्य हुँ। अहिले सबैभन्दा लार्जेस्ट पार्टी हो त्यो। सिसिएम पनि मैले छोड्न तयार भएँ। यता त म सिसिएम छैन। एक दोस्रो कुरा 20 जना त एमालेको सांसद छ नि प्रदेश सभामा, मन्त्री हुने निकट छ नि सम्भावना, त्यो छोडेर म यता आएको छु। किन भन्दा हिजो एउटा कर्णालीको इस्युमा हामीले बहस गरेको, जब अलिकति अब विचार सङ्गठन राजनीति जोडिएर आइसकेपछि यो पोलिटिक्स हो। त्यस कारण हामीले चाहिँ अब अदालतले पनि निर्णय गर्यो, परिस्थिति सबै बन्दैजना हामी आफ्नो माओ पार्टीमा आएको कुरा हो। त्यो त हिजो हामी सँगसँगै सबै हामी चाहिँ त्यहाँ पार्टी एकता भयो, सँगै हामी आयौँ। त्योभन्दा अरू छुट्टै कुरा होइन। त्यस कारण तपाईँले भनेको प्रश्नमा जे जति अलिकति क्षुद्रता यताउति चाहिँ गरिरहेछन्, म उहाँहरूलाई सम्मान नै गर्छु। तर अब हामी कहाँ मार्क्सवाद भन्दाखेरि के छ भने एउटा अन्नानुकरण गर्ने मार्क्सवाद छ कि नेतृत्व भनेपछि एकदम पुज्नुपर्छ, केही कुरै काट्न हुन्न। पार्टी भनेपछि अब जे गरे पनि एकदमै चाहिँ तपाईँको त्यसलाई प्रशंसा गर्नुपर्छ भन्ने अहिले हिजो सबै। तर मेरो के हो भने बाउ किन नहोस्, गलत कुरामा तपाईँको चाहिँ लड्ने, सही कुरामा दुश्मन किन नहोस् उसलाई समर्थन गर्ने, त्यो नै मार्क्सवाद हो। ठोस वस्तुको ठोस विश्लेषण। 2 चोटिसम्म चाहिँ अविश्वास प्रस्तावको प्रक्रिया पनि सुरु भयो कर्णालीमै। अहिले अब सत्तारूढ नेकपा एमालेको एउटा खेमाले चाहिँ समर्थन संसदीय दलले नै समर्थन फिर्ता लिइसक्यो, आजबाट लागू भनेर। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? त्यो त स्वाभाविक हो। पार्टी अलग भएपछि उहाँहरूसँग 20 सांसद छ अहिले पनि। अब अलगै आफ्नो पार्टी बनाऊ, आफ्नो एकल पार्टी बनाऊ, नेकपा एमालेको बनाऊ भन्ने लाग्यो होला उहाँहरूलाई। त्यस कारण चाहिँ नि दर्ज गर्नुभयो। अब आजबाट त्यो काउन्ट डाउन भएको छ। 1 महिनाभित्र चाहिँ संसदको विश्वासको मत मुख्यमन्त्रीले लिनुपर्छ। आजभन्दा 2 वर्ष 2.5 वर्ष अगाडि चाहिँ एउटै गठबन्धन भएर चाहिँ तपाईँहरू नेकपा एमाले तत्कालीन नेकपा माओवादी केन्द्र चाहिँ निर्वाचन पनि ल्याउनु, बहुमत पनि ल्याउनु भयो, पार्टी एकता पनि भयो। त्यसपछि चाहिँ अहिले यो 2 वर्षको बिचमा चाहिँ फेरि सर्वोच्चसम्म पुगेर चाहिँ सर्वोच्चले चाहिँ पार्टी भङ्ग भएको फैसला, पार्टी एकता भङ्गै भएको फैसला गर्नु पर्यो। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? होइन, अब यो दुर्भाग्य हो, यो दुर्भाग्य हो। अब यस्तो नहुनु पर्थ्यो। मेरो विचारमा यो बिना आधारमा गरेको एकताको परिणाम नै हो। एउटा हिजो बिना आधारमा गरियो। अर्को मित लाउँदाखेरि पनि कति मान्छे बोल्ने, के गर्ने, कति खसी काट्ने, कति खाने भन्ने हुन्छ। मित लाउँदाखेरि, सैना लाउँदाखेरि त्यस्तो पनि भएन कि। 10औं-20औं वर्ष एउटा बन्दुकमा चाहिँ तपाईँको होइन, अब सबै थोक बन्दुक हो भनेर चाहिँ हामीले, अथवा मार्क्सवादले त भन्छ नै त्यो होइन, सर्वभौमत्वको अधिनायकत्व अथवा बल प्रयोगको सिद्धान्त भन्छ। त्यसरी हामी होइन, हल्का मात्रै होइन, हामी 10औं वर्ष हामी एउटा जनयुद्धको चाहिँ तपाईँको टेन्डेन्सीबाट आएको, अर्को लोकतान्त्रिक एउटा डेमोक्रेटिक प्रक्रियाबाट आएको। अनि तपाईँको मुसा र बिरालाई एकै ठाउँ राख्यो भने के हुन्छ? त्यो हुनै सक्दैन। तोरी र पिनालाई, त्यो तोरी र चाहिँ तपाईँको कोदोलाई पेल्नु भने के निस्किन्छ? जति पेले पनि चाहिँ तपाईँको पेलेका पेले हिँड्छ, केही पनि निस्किन्छ। मैले त पहिल्यै भनेको, मैले त आजभन्दा सुन्नुहोस्, तपाईँ अहिले पनि हेर्नुहोस्, मैले टेलिभिजनमा म बोलेको यो हुँदैन भने अब मैले, अब म त धेरै तल्लो तल्लो कार्यकर्ता भएँ, कसले कुरा सुन्ने भएर यो हुँदैन भनेर मैले भनेको। यो गलत छ है एकताको। तर त्यो बेला ठिक छ, नेताहरूले गरे, जे भए पनि राम्रो काम हो, शङ्काको लाभ त दिनु पऱ्यो, राम्रै होस् भनेर हामीले भनेको। दुर्भाग्यवश यो एकले अर्कालाई कसरी खाने, एकले अर्काका दारा कहाँ झार्ने, एकले अर्काले कहाँ चाहिँ ड्याम केयर गराउने भन्ने भइसकेपछि यो स्थिति आएको हो। अझ धेरै ठुल्ठुला चाहिँ तपाईँको सिनहरू आउँछ। जस्तो पहिलो संविधान सभा चुनावमा पनि त्यति बेला नेकपा माओवादीले चाहिँ जनताले एकदम भारी मत दिए, विश्वास गरे। त्यसपछि बिस्तारै त्यो पनि घट्दै गयो। 2074को चुनावमा चाहिँ गठबन्धन हुँदाखेरि एकदम भारी बहुमत ल्याएर सरकारै निर्माण भयो। तर यो पछिल्लो सबै घटनाक्रम हेर्दाखेरि कम्युनिस्ट पार्टीमा चाहिँ जुन सिद्धान्त, जुन व्यवहार हुनुपर्थ्यो त्यो अहिले पनि भइरहेछ। जस्तो अब हेर्दाखेरि जनताले के रूपमा हेर्छन्, अब तपाईँको विचारमा चाहिँ के लाग्छ? अब
त्यही त जस्तो अब यहाँ परिभाषै फरक पऱ्यो नि जस्तो अब म त मिठो हुनु पऱ्यो नि अब म भनेर खाने तपाईँको करेला खा जस्तो भयो भने के हुन्छ त्यो म भनेर एकचोटि झुक्किएर खान्छ अर्कोचोटि खाँदैन कि हामी कहाँ त्यस्तै हो कम्युनिस्टको कुरा के हो मार्क्सले एउटै स्लोगन के भनेका छन् वाट इज मार्क्सिस्ट वाट इज मार्क्सिजम एबोलिस अल युर प्राइभेट प्रपर्टिज तपाईँको निजी सम्पत्ति सबै ध्वंस गर्नुहोस् दिस इज द फन्डामेन्टल की क्वेसन अफ होल मार्क्सिजम कहाँ छ आज निजी शिक्षा कहाँ छ व्यापारी कसका छन् सबभन्दा कम्युनिस्टका दलालको छन् सबभन्दा कम्युनिस्टका अरू त मैले धेरै नभने थाहा जति मैले भन्ने हो भने त केही पनि रहँदैन कुनै बाँकी छैन मान्छेको हड्डी तपाईँको कलेजा बिक्री गर्नदेखि केही पनि बाँकी छैन दोस्रो कुरा समाजवाद के हो समाजवादले दुई तीनटा कुरा चाहिँ तपाईँको कम्तीमा पनि के इट बेस्ड अन मिन्स अफ प्रोडक्सन डिस्ट्रिब्युसन एक्सचेन्ज भनेको वस्तु विनिमय उत्पादनका साधनहरू वितरण यो सबै कुरा सरकारको नियन्त्रणमा हुनुपर्छ अनि को भोको छ नागरिक सरकारले त्यहाँ दिन्छ ठुला तपाईँको रणनीतिक महत्त्वका कुराहरू सामरिक महत्त्वका कुराहरू त्यो सरकारले नियन्त्रणमा लिनुपर्छ भन्ने त्यसको आशय हो यहाँ आज के छ पैसा छ जे पनि गरिदिनुहोस् त्यहाँ तपाईँको क्वेसन के हो भने कम्युनिस्टहरूको किन यसरी भयो दुराशाही भन्दा आफ्नो सिद्धान्तबाट हामी स्खलित भयौँ आफ्नो आदर्शबाट स्खलित भयौँ अब सङ्घीयताको मतलब के हो सङ्घीयताको मतलब यो हो कि कुनै पनि दुर्गम गाउँमा त्यसले पहिला बत्ती बाल्छ बत्ती भनेको त्यसले चाहिँ जनतालाई खुसी ल्याउने के कारण हुन्छ घाँसबास कपास स्वास्थ्य शिक्षा सुरक्षा त्यो गर्छ त्यो त्यसरी अमेरिकामा टिकेको 50 राज्यमा ठुल्ठुलै टेरिटोरिजहरूमा टिक्या हो सोभियत सङ्घमा त्यसरी टिकेको त्यत्रो चाहिँ तपाईँको झन्डै आधा संसार सोभियत सङ्घमा छ त्यसरी टिकेको हो यहाँ त तपाईँको 2047 सालको यहाँ ब्युरोक्रेसी प्रयोग भइरहेछ 2047 सालको राणा शासनको टेकेर हामीले काम गरिरहेछौँ नाम बाहिर चाहिँ खोल हामीले चाहिँ सङ्घीयता गणतन्त्र राख्यौँ तल तपाईँको चाहिँ अब गृहमन्त्री बनाएको छ पुलिस पनि एकजना उसको नियन्त्रणमा छैन एउटा कुनै चाहिँ पर्यटन मन्त्री भन्ने बनाएको छ उसँग एउटा चाहिँ पर्यटनमा हेर्ने एउटा कर्मचारी पनि छैन तल कुनै मुख्यमन्त्री छ उसले चाहिँ तपाईँको चाहिँ जिल्ला प्रशासकबाट उसले चाहिँ जिल्ला छोड्नुपर्छ चाहिँ निवेदन गरेर के सङ्घीयता हो जस्तो यो सङ्घीयता हो त्यसकारण यो अधिकार नपाउनुको कारण चाहिँ के होला केन्द्रले चाहिँ अधिकार सङ्घीय जुन प्रदेश सरकार छ प्रदेश सरकारलाई चाहिँ अधिकार यो अब यो हिजो एमाले माओवादी काङ्ग्रेस सबैको बलले संविधान लेखियो त्यसमा पनि 17,000 शहीदहरूको रगत र माओवादीको भनौँ न हामीले भन्ने गर्छौँ नि माओवादीको एउटा चाहिँ जनयुद्धको जगमा र आन्दोलनको एउटा बेसमा अथवा आन्दोलनको एउटा नेतृत्व गरेर यसरी प्राप्त भएको हो अब त्यो एउटा प्रक्रियाबाट प्राप्त भयो होइन तर अब यो कुरा अब अलिकति गहिरो छ के विषय चाहिँ हैन हिजोको त्यसरी चाहिँ तपाईँको त्यो बलबाट चाहिँ प्राप्त भएको हो तर यसको चाहिँ तपाईँको बाहिर जे भए पनि यसको खोल त छ तर भित्र यो के छ भने पुरानै तपाईँको चाहिँ स्थिति यसमा छ जस्तो दुई तीनटा कुरा नेपालमा राणाकालदेखि अथवा नयाँ नेपाल 2007 सालदेखि हामीले गर्ने हो भने त्यहाँदेखि यताको ब्युरोक्रेसीको उही शैली छ तपाईँले अहिले कुनै नगरपालिकाको मेयरलाई गएर सोध्नुहोस् त वाट इज फेडरलिजम अथवा कुनै कर्मचारीलाई सोध्नु केही पनि थाहा छैन न गणतन्त्र थाहा छ न सङ्घीयता थाहा छ न धर्मनिरपेक्षता न समावेशी थाहा छ न समानुपातिक केवल थाहा छ त बजेट वितरण गर्ने खाने यताउता अथवा चाहिँ तपाईँको चाहिँ यो भन्ने कुरा विकासवादी यताउति गर्ने कुरा यो कहिलेको हो भन्नुहोस् त 2007 सालको हामी चाहिँ त्यो एउटा सेटमा त्यो फर्मेटमा हामी छौँ न त्यति मात्रै होइन न त्यसमा प्रधानमन्त्री अहिले मैले केपी ओलीलाई मात्रै भने होइन न कुनै प्रधानमन्त्रीको त्यसमा अध्ययन छ न कुनै मन्त्रीको अध्ययन छ न कुनै ब्युरोक्रेसीको त झन् अध्ययन नै छैन अनि केही अध्ययन नै छैन अब काशी जानु कुतीको बाटो अब खेल यता को सत्तामा जाने को मन्त्री हुने कसका मान्छे मन्त्री हुने कसका चाहिँ के हुने कसले चाहिँ तपाईँको राज्य शक्ति चाहिँ तपाईँको बर्मलुट गर्ने को तपाईँको सत्तामा गएर चाहिँ विकास गर्ने उ गर्ने भन्दा पनि त्यही सत्ताको चाहिँ तपाईँको चाहिँ अस्त्र प्रयोग गरेर चाहिँ ठिक पार्ने लडाइँ यता गयो 2 तिहाईको कम्युनिस्ट पार्टी हामीले के सपना देखेर चाहिँ जनतालाई चाहिँ के सपना बाँडेर जनताले मत दिए तिनको शराब लायो भने त हामी ठाउँका ठाउँ मर्नुपर्छ सबै
सबै हो यही कुरामा नेताहरू पहिलो मर्नुपर्छ। कम्तीमा 5 वर्ष सरकार टिकोस् भनेर जनताले मत दिए, बहुमत नै दिए, विश्वास गरेकै हो नि त। तर यो विश्वासमा चाहिँ यो विश्वासघात किन भइरहेको छ? ठुलो पीडा छ कि जस्तो जनताले घाँसबास कपास पाउँला, बाढी पीडितले चाहिँ घर पाउँला, तपाईँको बेघरबारले घर पाउँला, खान नपाले पाउँला, केटाकेटी पढ्दैन पाउँला, स्कुलमा चाहिँ तपाईँको फी तिर्देला सरकारले, अलिकति मेडिसिनमा चाहिँ खर्च गर्देला भनेर गरे हो नि कम्युनिस्ट पार्टीलाई यसरी लड्नलाई हो। यो नाङ्गो नाच देखाउनलाई हो। कुनै छ तपाईँको क्षमा हुने कुनै शब्द छ? क्षमा हुने कुनै शब्द गरेका छौँ हामीले? अब मेरो भागमा पनि पर्ला कति पर्छ म लिन तयार छु। तर फर्स्टमा लिँदाखेरि नेकपाको 1 नम्बर अध्यक्ष भनेर त केपी ओलीले आफैले भन्नुहुन्छ, उहाँले लिनु पऱ्यो नि यसको चाहिँ तपाईँको चाहिँ दोष त। त्यसपछि प्रचण्डले लिनु पर्ला, कर्मशः कसले लिनुपर्ने हो? त्यही त डेफिनेटली यो चाहिँ तपाईँको दुर्भाग्य चाहिँ भयो हाम्रो लागि। जस्तो अब प्रदेश सांसदको हिसाबले तपाईँले जस्तो केन्द्रबाट चाहिँ कति अधिकार दिएको छ अथवा केन्द्रले दिनुपर्ने के थियो, के दिएन, त्यसले गर्दा चाहिँ समस्या के भइरहेछ? प्रदेश सरकार अथवा प्रदेशको जुन संरचना छ त्यसले चाहिँ जनताप्रति चाहिँ सेवा प्रवाह गर्नलाई चाहिँ केन्द्रले चाहिँ कति लगाम लगायो, के हुनु पर्थ्यो? होइन, लगाम भन्दा पनि यो अब लगाम लगाउने अहिले चाहिँ तपाईँको संविधानले अब समन्वय सहअस्तित्व सहकार्यको आधारमा चाहिँ सङ्घीयतालाई परिकल्पना गरेको छ, स्थानीय तह, प्रदेश र सङ्घको। तर त्यसतर्फ हामी जाँदै गएनौँ। पहिला त के हुनु पर्थ्यो भने तपाईँको यो ब्युरोक्रेसी जे कुराहरू छ अधिकतम तल चाहिँ फरवार्ड गर्ने, तल चाहिँ तपाईँको प्रदेशमा दिने, प्रदेशलाई पावरफुल बनाउने। केन्द्रले त 2-3टा कुरा मात्रै राख्नु हो, मिलिट्री, डिप्लोमेटिक इन्टरनेसनल इस्यु, मुद्रा, सेना, सेक्युरिटी, यी कुरा मात्रै राख्ने हो, बाँकी सब तल दिने हो। यहाँ त के भयो भने आफूले खाइपाए आएको तल किन दिने? अस्तित्वको कुरा पनि जोडिन्छ। त्यति मात्रै होइन, तपाईँ उहाँ फर्किनुहोस् न, चुनाव हुने बेला कस्ता मान्छे चाहिँ उठे त तल प्रदेश सांसदमा? कोही न कोही त हिजो 10-20 वर्ष केन्द्रमा राजनीति गरेका मान्छेहरू तल मुख्यमन्त्री हुनुपर्छ है, अब सङ्घीयतालाई व्यवस्थित गर्ने भनेर गएको कहीँ देख्नु भएको छ? मध्यम स्तरका नेताहरू गए, झन्डै हाम्रै स्तरको नेताहरूले मुख्यमन्त्री सम्हाल्ने स्थिति भयो नि। त्यसकारण यसलाई त अगाडि बढाउने नियत के थियो नेताहरूको? हरेक पार्टीको, एउटा पार्टीको मात्रै कुरा होइन, नेताको एउटा मात्रै कुरा होइन, यसलाई चाहिँ तपाईँको एउटा प्यारालाइज बनाउने किसिमले सुरुमा नै यसको चाहिँ तपाईँको किल गर्ने हिसाबले कामहरू अगाडि बढ्यो। र अब अहिले तल जाँदाखेरि जस्तो तपाईँको मान्नुहोस् कि अब कुनै कर्णाली प्रदेश छ, तपाईँलाई मैले प्रश्न गर्न चाहन्छु, तपाईँ कर्णालीकै मान्छे, 24वटा त्यहाँ क्षेत्र छ। सङ्घीयताको कुनै पनि अहिले प्रत्यक्ष देखिने गरी एउटा चाहिँ तपाईँको फर्मेसन हो भने प्रदेश सरकार अथवा प्रदेश तह हो। 24वटा निर्वाचन क्षेत्र छ, तर 24वटा निर्वाचन क्षेत्रमा कहीँ कार्यालय देख्नु भएको छ? कहीँ त्यो खालको तपाईँको चाहिँ पोलिटिकल फर्मेसन देख्नु भएको छ? कि त स्थानीय तह मार्फत हुन्छ कि सङ्घ मार्फत हुन्छ? आफ्नो छ त्यो एकदमै चाहिँ तपाईँको त्यो कता गर्ने भन्ने नै थाहा छैन अहिलेसम्म पनि। कर्मचारी के मुद्दा सुद्धा यस्तै, सबै प्रदेशको हालत त्यही छ, हाम्रो कर्णालीमा पनि त्यही खालको हालत छ। यो 2 वर्षको बिचमा जस्तो मैले तपाईँलाई रोकेँ, यो 2 वर्षमा, यो 3 वर्षमा जति जुन देखिएको छ प्रदेश सरकारको भूमिका पनि त्यति देखिएको छैन। यहाँ जस्तो केही अधिकार नपाएर पनि होला, केही फर्मेसनको कुराहरू पनि होला, मान्छे आवाज उठ्न थाल्यो कि यो सङ्घीयता चाहिँ यसमा मूल मुख्य दुईटा कुरा छ। एउटा चाहिँ ल्याक अफ नलेज, अध्ययन नै छैन, जबरजस्त चाहिँ तपाईँको आयो, यसलाई गलत तरिकाले इस्तेमाल भयो। दोस्रो कुरा तपाईँको त्यसअनुसारको सङ्घीयतामा कसरी जानु पर्थ्यो भनेर सुरुमा एउटा मार्गचित्र नै परिकल्पना गरेन सङ्घले, जो संविधानले लेखेको छ त्यसअनुसार पनि तपाईँको चाहिँ ओरिएन्टेसन भएन। तेस्रो कुरा भनेको अब केही चाहिँ रोटी सेकाउने तत्त्वहरू छन्, सङ्घीयता काम छैन, गणतन्त्र खतम छ, मतलब काम लाग्दैन भनेर अहिले यो रोटी सेकाउने काम भइरहेको छ। मेरो विचारमा मैले अध्ययन गरे अनुसार र मैले पाएको सूचना अनुसार अब यो कोर्सबाट तपाईँको यदि दलहरू नमिलेर कुनै किसिमको चाहिँ तेस्रो जनताको लागि सोचेर अगाडि बढ्ने चाहिँ तपाईँको एउटा डाइभर्सन भएन भने मलाई लाग्छ अब यो व्यवस्था पनि यसलाई फाल्नेतिर नै एउटा योजनाबद्ध खेल सुरु भइरहेको छ। त्यसकारण सङ्घीयता ठिक छैन भनेर जबरजस्त तपाईँको हाल्ने एउटा तत्त्व छँदैछ। अर्कोतिर जसले गर्नुपर्ने हो ऊ पनि त्यहाँ चाहिँ तपाईँको कुइराको काग जस्तो भयो हुनाले अब कसले यसलाई स्वामित्व अपनत्व कसले गर्ने त? जस्तो हिजो तपाईँको चाहिँ संविधान जारी हुँदाखेरि सङ्घीयता र चाहिँ तपाईँको चाहिँ यो सबै विषयमा अलि बढी आवाज उठाएर लडेको माओवादी र मधेसवादीहरूले हो। युद्धकालदेखि यो आवाजहरूलाई उठाएर आएको माओवादीले हो। अहिले विडम्बना के भयो भने माओवादीले यसलाई गर नि त गर्यो,
तर यसलाई अपनत्व बनाएर विकास गर्ने कुरामा माओवादीले पनि त्यसलाई चाहिँ लिन सकेन। नलिन सक्ने कारण 2-3टा कारण छन्। एउटा माओवादी शक्तिमा आफै पनि कमजोर भयो, किन लागु गर्नलाई शक्तिमा जानु पर्यो। दोस्रो कुरा आफै पनि कता कता चाहिँ तपाईँको सत्ता सञ्चालन माओवादी अलिकति त्यहाँ अलमल्लियो। त्यसकारण अब यो भइसकेपछि त सङ्घीयता, समावेशी, समानुपातिक अथवा धर्मनिरपेक्ष, गणतन्त्र जे भनौँ न, कसले गर्नु त यसको मलजल। त्यसै पनि एमाले काङ्ग्रेस उहाँहरूको त त्यस बेला चाहिँ तपाईँको 72 साल अगाडि तपाईँ 2-2वटा संविधान सभामा त अब यो सङ्घीयतातिर जान हुँदैन, धर्मनिरपेक्ष गर्न हुँदैन, समावेशी समानुपातिक गर्न हुँदैन भन्ने नै अधिकांश दलहरूको कुरा हो नि त। अब जबरजस्त त्यस बेला स्थापित त भयो एउटा आन्दोलनको चापले। अब बिस्तारै यसलाई कसरी स्खलित बनाउने भन्ने अहिलेको यो होल कोर्स त्यो हो। जस्तो प्रदेश सरकारको कुरा गर्दाखेरि सुरुको वर्ष चाहिँ प्रदेश सरकारले हामीसँग न कर्मचारी संरचना पनि थिएन, केही थिएन, त्यो भएर बजेट खर्च पनि हुन सकेन, काम हुन सकेन भन्ने। दोस्रो वर्ष हामी सिकाएकै चरणमा छौँ भन्ने अहिले पनि त्यो कामहरू देखिँदैन, प्रदेश सरकारको काम हेर्ने हो। जस्तो यो बिचमा चाहिँ गर्न नसक्नुको कारण केही प्रदेश सरकारसँग भएको बजेट पनि सदुपयोग हुन सकेका छैन अहिलेसम्म। यो कारण चाहिँ के हो? जस्तो यो नभएर पनि हो कि यो दुई-दुईचोटि चाहिँ अविश्वास होइन। एउटा त मलाई यो कर्णालीको मात्रै होइन, एउटा त मलाई के लाग्छ भने त्यो उहाँहरू चाहिँ सरकारमा जानुभयो जस्तो पुरानै बहुदलकालको पञ्चायतकालको जस्तो आफू जाने खोटा चाहिँ त्यहाँ चेन्ज गर्ने, बजेट आउँछ बाँड्ने, यो गर्ने, यताउता सेलिब्रेटी वरपर तामझाम इतिहास रचिहालियो भन्ने खालको त्योभित्रको काम के गर्ने हो, पैसा कसरी प्रयोग गर्ने हो, खर्च कसरी गर्ने हो, कानुन कसरी निर्माण गर्ने हो, आफ्नो आदर्श मूल्य मान्यता कार्यशैली कसरी बनाउने हो, त्यतातिर जाँदै गएन कि। अनि त्यो नभएपछि त अब कर्मचारीले पनि टेर्दैन, एकातिर अधिकार पनि दिएको छैन। अब तल पुलिस चाहिँ गृहमन्त्रीको छैन भने पुलिसले कहाँ टेर्छ त? अनि सुरक्षा कसरी हुन्छ? पर्यटक मन्त्री भन्दै छ, तल एउटा चाहिँ कर्मचारी उसको मातहतमा छैन, एउटा चाहिँ तपाईँको अफिसर उसको मातहतमा छैन भने त्यो कसरी चाहिँ त्यसको काम हुन्छ? केही त प्यारालाइज बनाउने पनि हाम्रो कामहरू भयो, सङ्घबाट नै त्यो खालको कामहरू भइरहेका छ। जस्तो केन्द्र र कर्णालीलाई जोड्दाखेरि अहिलेसम्मको यसमा धेरै कुराहरू छन्। तपाईँले भनेको प्रश्नमै धेरै कुराहरू छन्। बजेट हुन नसक्नुको कारण यी कारण एउटा अध्ययनको कमी, अर्को गर्ने एउटा चाहिँ तपाईँको मोरल अथोरिटी भन्नुहोस्, एउटा त्यो खालको चाहिँ लगाव भन्नुहोस् त्यसको अभाव, तेस्रो भनेको सङ्घले चाहिँ प्रदेशलाई अधिकार दिने र त्यसलाई चाहिँ तपाईँको फुल पावरमा चाहिँ चलाउने कुराको अभाव, चौथो कुरा भनेको के हो भने अब यो खालको एउटा अस्तव्यस्तताबाट अगाडि बढिराखेका अवस्था र यो खालको जो खिचलो छ नि, प्रत्येक प्रदेशमा चाहिँ सरकार कहाँ ढल्ने, कसले ढाल्ने, कसको बनाउने, केन्द्रमा पनि कतिखेर को ढल्ने, कतिखेर के ढल्ने। अब 3 वर्ष हामीले नेकपा बनायौँ, सुरुकै डे 1देखि नै यो विवाद सारा भवन्डर सुरु भयो। अनेक कारण छन् यसमा। त्यसो हुँदाखेरि यो कोर्स नै भएन, बहस पनि भएन, त्यतातिर छलफल पनि भएन, सेमिनार पनि भएन, इन्ट्र्याक्ट पनि भएन, कन्ट्याक्ट केही पनि भएन। जस्तो केन्द्र र प्रदेश कर्णाली, विशेष गरी कर्णाली र केन्द्र जोड्दाखेरि अहिलेसम्मको जति सरकारहरू बनेका छन् त्यसमा कतिपय मूलमन्त्रीसम्म नदिएको अवस्था पनि छ। पार्टीमा पनि नेतृत्वमा पनि त्यति माथि हेरिँदैन। कर्णालीलाई जसरी यहाँबाट हेर्दाखेरि मन्त्री सरकारमा चाहे नेतृत्वको कुरा होस्, पार्टीको नेतृत्वको कुरा होस्, कर्णालीलाई त्यति हेरिया देखिँदैन। तर पछिल्लो समय यो यत्रो बहुमत ल्याएको नेकपामा जुन हन्डरमाथि मच्चियो, भवन्डर जुन मच्चियो, त्यो कर्णालीबाटै सुरु भयो। यसले चाहिँ सङ्केत के गर्छ? त्यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। एउटा संयोग पनि भनेको छ। पहिलो कर्णालीको बहसले पार्टी फुट्यो, हामीले त तलै उठाएको। मैले त हिजो चाहिँ बहस उठाउँदा सरकारको विरुद्धमै भन्नुहोस्, त्यतिखेर बहस गर्दा नेकपा एमाले भएर गरे होइन नि, नेकपा भएर गरे हो होइन। तर संयोगवश त्यो भवन्डर हुँदै गयो, अनियन्त्रित हुँदै गयो र पार्टी फुट्ने स्थितिसम्म पुग्यो। यद्यपि यिनीहरू म तपाईँको प्रश्नको कुरामा पनि मैले भन्छु कि जस्तो त्यहीसँग जोडेर पनि अब हिजोको स्थितिबाट यहाँबाट हामीले उठाउँदै आयौँ, अहिले हामी यहाँसम्म आएका छौँ होइन। त्यसकारण तपाईँको प्रश्नमा के हो भने अब दोस्रो चाहिँ तपाईँको जो अहिले कर्णालीको फेरि त्यतै फर्केको छ अविश्वासको कुराहरू, अब यसले केही न केही यसले कुलछिन त ल्याउँछ नै, मैले बुझेअनुसार। अनि तर अर्को कुरा हेर्दाखेरि जस्तो जसरी जुन हिसाबले काठमाडौँबाट हेरिन्थ्यो, केन्द्रबाट हेरिन्थ्यो नि, कर्णाली केही होइन, यहाँको नेतृत्व केही होइन भन्ने हेरिन्थ्यो, अहिले तीबाट सुरु भएर ती फर्कियो। पार्टी विभाजन, यत्रो पार्टी विभाजनतर्फ पनि गयो होइन। यसले चाहिँ अब कर्णालीलाई पनि भूमिका दिनुपर्छ, हामीलाई पनि हेर है भन्ने अर्को सङ्केत पनि गर्छ। त्यो त डेफिनेटली हो। यदि त्यो ढङ्गले सम्भवतः भन्ने त गरिन्छ कर्णालीको इस्युले पार्टी फुट्यो, त्यस्तो त होइन। उहाँहरूको विवाद त कायमै थियो, डे 1देखि नै केन्द्रमा चलिरहेको थियो, त्यसले अलिकति आगोमा घिउ थपेकै हो
तर पार्टीमा केन्द्रमा यो खालको बवाल बबन्डर हुँदैन थियो भने कर्णाली सरकारमा कसको सरकार बन्थ्यो, अविश्वास कसको आउँथ्यो, को जान्थ्यो, यो स्वाभाविक पनि हुन्थ्यो। यसले एउटा ठुलो एउटा चाहिँ तपाईँको चाहिँ पार्टी फुटसम्मको गरम गर्ने स्थिति भइसकेपछि अनि तल तपाईँको चाहिँ अब खिच्ने कुराहरू, तल सिकन्जा कस्ने कुराहरू माथिबाट सुरु भयो र अब सबै प्रदेश समेत प्यारालाइज हुने स्थिति भयो। केन्द्रको जसको हेडक्वार्टरले जो मुख्यमन्त्री छ या शक्तिमा छ उसले जे आदेश गर्छ त्यसको आधारमा अब पार्टीको लेटर प्याडको आधारमा उसले काम गर्ने भइसकेपछि मैले एउटा प्रदेशको कुरा गरेँ, सातै प्रदेशको यो कुरा भइसकेपछि हामीले हिजो यही कुरा उठाएको। कर्णालीका सबै जनता साँची छन्। सबैभन्दा बढी चाहिँ तपाईँको प्रदेश सभामा बोल्दा र त्यहाँको भ्युज लाइक सबै सम्भवतः मैले नै सबभन्दा बढी तपाईँको अरू सांसदहरू पनि हुनुहुन्छ। एउटा अत्यन्तै चर्चामा आउने सांसद म हुँ। चर्चामा आउनलाई मैले गरे होइन नि, जनताका कुरा उठाएका हुँ। तर अहिले मान्छेले के भन्छन् भने यो त नेकपा एमाले भएर अब माओवादीमा। त्यसबेला नेकपाको कुरा त तपाईँको एमालेको नेतृत्व गरिराख्नु भएको थियो त, विषय त सही नै थियो नि। त्यो स्तरमा हामीले कुरा उठाएको सरकारलाई राम्रो गराउनलाई। बरु अझ अहिले त के हो भने कमसेकम मैले नेकपाभित्र रहँदा सरकार एउटा हिजो पूर्ववत एउटा पार्टीको म माननीय हुँदाहुँदै पनि मैले जो विरोध गर्ने साहस गरेँ सही कुराको लागि, जनताको पक्षको लागि, जनता खुसी छ है। सुर्खेती जनता, कर्णालीको सबै जनता खुसी छ। म टाउको काटे पनि यो बोल्न म छोड्नेवाला छैन। म बोल्छु, त्यो कुरा मैले बोलेको हो। बरु मलाई त अहिले के हो भने अहिलेको नेकपा एमाले पनि कमसेकम ठम्बर विष्टले हिजो आफ्नै चाहिँ मुख्यमन्त्रीको विरुद्धमा हस्ताक्षर गरेर अविश्वास प्रस्ताव दर्ता गरेर त्यत्रो सहयोग गर्नु। मन्त्री भए त भइहाल्नुहुन्थ्यो नि त। एमलाल कणेलजी जो हुनुहुन्थ्यो मुख्यमन्त्री हुनुहुन्थ्यो नि। त्यहाँसम्मको हामीले त हात काटेर दिएको हो नि। बरु टोटल एमालेलाई अलिकति विचारोपण गर्नु त केही त हामीले सहयोग गऱ्यौँ नि। हिजो नेकपा हुँदै गर्दा हाम्रो लगानी छ नि, त्यो उहाँहरूले पनि धन्यवाद दिन पऱ्यो। नेकपा माओवादी केन्द्रका साथीहरू जो छ, हामीले के बुझ्नु पऱ्यो भने जोसुकै होला हिजो नेकपाभित्र थियो, अब आफ्नो पार्टीमा जाँदाखेरि फेरि सँगै हामी प्रचण्ड कामरेड हामी सबै चाहिँ नेकपा भयौँ। अनि सबै फेरि हामी आफ्नो पार्टीमा आउने क्रममा आफू सबै माओवादीमा हामी आयौँ होइन। त्यस कारण चाहिँ अब यता पनि यसलाई चाहिँ डाइलेक्टिकल्ली बुझ्न पऱ्यो कि माओवादी साथीहरूले पनि कि उहाँले विचारको तरहमा हिजो चाहिँ ठम्बर विष्टको यो हो है उहाँको राजनीतिक स्पिरिट। हिजो हरेक चाहिँ पार्टीका चाहे युद्ध होस्, चाहे तपाईँको चाहिने माओवादी रूपान्तरण भएर आउने सवालमा होस्, चाहे विभिन्न जङ्सरमा होस्, उहाँले यसरी उठाउनु भएको छ है हतियार। त्यहाँ अहिले पनि व्यापक लडाइँ गरेर फेरि पनि माओवादी यतिको पुँजीदार मान्छे फर्किनु राम्रो हो है। एकताको प्रक्रिया पनि पुरानै माओवादीमा हामीले यतिको युवा नेताहरू भेटाउनु राम्रो है भनेर चाहिँ तपाईँको गौरव गर्नुपर्ने हो मेरो विचारमा। धन्यवाद मैले खानुपर्ने हो। मैले चाहिँ तपाईँको कार्पेटै बिछ्याउँ त नबनाउँ, त्यो स्तरसम्मको एउटा वेलकमिङ मैले सिग्नल पाउनु पर्यो। विडम्बना अब यहाँ खेतीपाती अर्को हुन्छ। जस्तो तपाईँलाई अब यही बिचमा चर्चाको एकदम प्रदेश सभामा तपाईँको आवाज बोल्ने कुरादेखि लिएर अहिले अब यता गयो उता गयो भन्दाबाट हेर्दाखेरि यो नेकपा जुन यत्रो सङ्गठन बहुमत ल्याएर चाहिँ एकता भइसक्यो पार्टी फुट्नमा चाहिँ कसको भूमिका कति छ? त्यही त मैले त्यही प्रश्न भन्दै थिएँ। अब म 2-3टा मात्रै मसँग चाहिँ मेरो टोटल राजनीतिको एपिसोड छ कि मेरो 30-35 वर्षको राजनीतिक चाहिँ तपाईँको दरमियान भयो। त्यसो मैले 42-43 सालतिर मैले कम्युनिस्ट पार्टीको सदस्य लिएको हो। म नेकपा माओवादी पहिला म कुनै कम्युनिस्ट पार्टीमा थिएँ, त्यसपछि म चाहिँ नेकपा माओवादीको जनयुद्ध हुँदैमा आएँ। त्यसमा म चाहिँ माओवादीभित्रकै बहसमा चाहिँ एउटा वैद्य माओवादी एउटा चाहिँ प्रचण्ड माओवादी भन्ने थियो। म वैद्य माओवादीतिर चाहिँ तपाईँको बहसमा उत्रिएँ। अब नेकपाभित्र हुँदा विचार समूहको आधारमा फेरि त्यही नेकपाभित्रको हामी त त्यहीँ छौँ त सबै, प्रचण्ड त्यहीँ, केपी त्यहीँ, सबै त्यहीँ छौँ। त्यसमा फेरि चाहिँ तपाईँको इस्युमा पनि मैले खरो बहसमा उत्रिएँ। फेरि म अहिले चाहिँ नेकपा माओवादी केन्द्रमै छु। यो मान्छेले आँखा नदेखे हो कि उहाँहरूको बादल लागे हो कि रतन्दो लागे हो। म कोही कङ्ग्रेसमा गएको होइन, कोही एमालेमा टिका लाएर गएको होइन, जसपामा राजावादीमा गएको पनि। कम्युनिस्टको एउटा चाहिँ तपाईँको फर्मेसनबाट म आइरहेको छु। तर मैले एउटा बहस गरेर मैले के गरेको छैन भने नेतालाई तपाईँको पुज्ने, अन्नादुकरण गर्ने या विरोधको नाममा विरोध मात्रै गर्ने हो। यसरी कम्युनिस्ट हुँदैन। डाइलेक्टिकल म्याटेरियलिजम भन्छ, यसरी नै सबै गर्नुपर्छ भन्छु मैले। मेरो विषयमा पनि यसरी नै तपाईँको तथ्यमा रहेर भोलि चाहिँ आफ्ना तत्त ठाउँमा कमिटीमा गर्नुपर्छ होइन, आफ्नो फोरममा गर्नुपर्छ। मैले प्रदेश सरकारको फोरम भनेको त कोही भित्र गएर घरमा गर्ने कुरा त थिएन। त्यस कारण त्यो चाहिँ मैले प्रदेश सभाबाटै बुलन्द गर्न पर्थ्यो। अझै पनि मेरो जति कार्यकाल बच्छ जनताको पक्षमा म लड्छु, माओवादी हुँदा पनि लड्छु। सत्यको पक्षमा मलाई कसैले चाहिँ तपाईँको चल्ने घोरा र बोल्ने चाहिँ तपाईँको व्यक्तिलाई त कोही रोक्न सक्ने कुरा छैन। अब फेरि अहिले एकातर्फबाट यो नेकपा माओवादी र एमाले मिलिसकेपछि पनि फेरि पार्टी एकताको कुरा आइरहेछ, चर्चामा छ। अब के छ, सम्भव छ अहिले अब फेरि माओवादी केन्द्र र नेकपा एमाले एक हुन सम्भव छ?
अब सम्भव यो पछिल्लो 2 वर्षको यो जुन आन्तरिक कहिले बैठकै नबस्ने, कहिले कोही यतातिर भाग्ने, कोही उतातिर भाग्ने, त्यो सबैबाट पार लागेर अहिले छुट्टा छुट्टै भइसकेपछि पनि फेरि एकताको कुरा उठ्दैछ। अब त्यो सम्भव छ? सम्भव त छ, तर यो कस्तो हो भने तपाईँको 10 तलाको घर बनायो, त्यसपछि आगो लाएर सबै खरानी बनाएपछि अब अरू 15 तलाको बनाउँछु भने जस्तै कुरा हो। यदि सम्भव हो भने पनि अब फेरि कसले कसका दारा फुकाल्नेबाट सुरु भएर हुँदैन। यो कुनै सम्मेलन गर्न पर्यो, महाधिवेशन गर्न पर्यो होइन। अब 21औं शताब्दीको जनवाद या बौद्धले जनवाद या साम्यवाद या समाजवाद या चाहिँ तपाईँको चाहिँ होइन के वाद हो, कस्तो हो, के हो, विचारधारा के हो, कहाँ पुग्ने हो, यी सबै कुराको टुङ्गो पुङ्गो लाएर होइन ढिलै होस् राम्रै होस्, धेर आया दुरुस्त आया भन्ने किसिमले गरेको भए राम्रो हुन्थ्यो नि। जस्तो त्यो बेला पनि चुनाव हामीले जित्यौँ, तत्काल केले चाहिँ तपाईँको प्रेसर दिएको थियो, नगरेर बिस्तारै आफ्नो आफ्नो पार्टी हुन्थ्यो, संयुक्त सरकार हुन्थ्यो, अधिवेशन सम्मेलन हुन्थ्यो 2-4 वर्षमा मजासम्म एमाले माओवादीको अलिकति चाहिँ तपाईँको मन पनि मिल्दै जान्थ्यो। हतार भएकै हो त्यति बेला? हतार होइन, बच्चा तपाईँको पेटमा छ 2 महिनाको भएको छैन, तपाईँको अब कन्ननी अब 10वटा बाटेर चाहिँ झुन्डाइसक्यो, त्यस्तै भयो। त्यो त प्रमाणित भइसक्यो नि। पछिल्लो 20 वर्षमा हेर्दाखेरि यो अहिलेको जुन व्यवस्था चलिरहेछ, जसरी चाहिँ यो खालि सत्तामा जाने फाल्ने अर्कोलाई लडाउने चलिरहेछ, मान्छे जनताहरू पनि होइन यो व्यवस्थै ठिक होइन कि भन्नेतिर पनि लागिरहेछन्। खास अब यसको अथवा विकल्प यसमा यस्तो छ, अब तपाईँको अहिलेकै प्रश्न पनि एउटा के छ भने पार्टी एकताको लागि 2-3टा कुराहरू टुङ्गिनुपर्छ। एउटा विचार, राजनीति, कार्यदिशा, सङ्गठन, त्यो टुङ्गिनुपर्छ होइन। कार्यदिशा के हो त्यो टुङ्गिनु पऱ्यो, त्यसपछि त्यसअनुसारको सङ्गठन के हो त्यो टुङ्गिनु पऱ्यो। त्यो नटुङ्गिएर तपाईँले एकताका नाममा 2/3 होइन जति तिहाईको सरकार बनाउँदा पनि त्यो केवल एउटा भिडको जमात हुन्छ र त्यहाँ रक्तपात नै हुन्छ, त्यहाँ भण्डार खाल नै हुन्छ, कोतपर्व नै हुन्छ। किनभने बिना आदर्शबाट गरिएको भिडभाडमा त धेरै चाहिँ 1000 जना जड्या पार्टीको भेट भयो भने के हुन्छ, हानाहान हुन्छ, मारधाड हुन्छ। त्यस्तै भएको हो यो, त्यस्तै हो, सेम त्यस्तै हो, मारधाड भयो। सिद्धान्त पनि थिएन, विचार पनि थिएन, आधार पनि ल गरिहालौँ त भने अबिर सबिर ला माला खाला ला नाच्दै गाउँदै अनि हानाहान भयो, सिद्धि। यही त हो भएको, गलत। यो इतिहासले मूल्याङ्कन गर्नेछ। र यो किसिमले तपाईँको प्रश्न मैले आउँदा यो किसिमले हतार गर्नु हुँदैन है, गर्ने भने यी कुरा टुङ्ग्याएर गर्नुपर्छ भन्ने मेरो। अनि जहाँसम्म अब तपाईँले गरेको अब यो असफलतातिर गयो भन्ने खालको कुराहरू छ, अब असफलतातिर जान दिनु हुँदैन। अहिले पनि एउटा डिजाइनमा छ यहाँ, जस्तो धेरै मान्छेले अहिले प्रश्न सोध्ने गर्छन् कि माओवादी अहिले सबैभन्दा अप्ठ्यारोमा छ। केपी ओलीले माओवादीलाई बेसरी दनक लगाए, अझ प्रचण्डलाई बेसरी दनक लगाए, कुच्ची खाइस भन्ने पनि छ होइन। मलाई के लाग्छ भने दनक खाने कुरा राम्रो पनि होला नराम्रो होला, त्यो ठुलो कुरो भएन। तर माओवादीले दनक खाँदै गर्दा 2-3टा घटना त गर्छ। एउटा के हुन्छ, माओवादीले दनक खाँदै गर्दा अर्को कुनै कम्युनिस्ट पार्टी त अब फेरि लार्जेस्ट हुनेवाला त छैन। कम्युनिस्ट पार्टी धाराशाहीतिर गयो, अब डेमोक्रेटलाई नै फाइदा पुग्ने हो। एउटा अर्कोलाई केही समयसम्म तलाउन सकिने भयो, तर अब स्वयं माथि जानेवाला त कोही छैन भने सबै सिद्धिने खेल हो होइन। देखाइदिन्छु भन्दाखेरि एक अर्कोमा सबै सिद्धिने कुराहरू, त्योभन्दा त अर्को ठाउँमा जान सकिँदैन। त्यसकारण अब यो किसिमले अब यो बढ्दै जाँदा अब अर्को डिजाइन छ। अब यो हेर्दै जाँदा के छ भने सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष जे छ नि, अहिले इलाइट वर्ग तपाईँ हेर्नुभयो भने देशैभरिको एउटा चाहिँ सम्भ्रान्त वर्ग छ नि। अब यो सबै कुराहरूमा एउटा स्कुलिङ भएको छ। यसमा को मिलेका छन् मलाई थाहा छैन, अथवा भन्न पनि सक्छु त्यो अहिले हतारो होला। यसमा प्रतिक्रियावादीदेखि लिएर केही डेमोक्रेटिक भन्नेदेखि लिएर केही कम्युनिस्ट भन्नेदेखि लिएर एउटा सम्भ्रान्त वर्गहरूको त्यहाँ गडजोड भएको छ, षड्यन्त्र भएको छ। त्यसमा विदेशी शक्तिहरू भारत लगायतको र अन्य केही राष्ट्रको त्यसमा इन्भल्भ छ र एउटा डिजाइन यहाँ तयार भएको छ। डिजाइन काठमाडौँमा चाहिँ यसको चाहिँ तपाईँको मिटिङ बस्छ, यसको सेटिङ यहाँ भए पनि यसको डिजाइनिङ बाहिर भएको छ। र अब यसरी माओवादी कमजोर बनाउँदै जाँदा त्यसपछि सम्भवतः यो प्रक्रिया के हुन्छ मलाई थाहा छैन। सेटिङको कुरा गर्नुभयो,
नेकपा फुट्नुमा अहिले सरकारमा जुन हलचल देखिरहेको छ, पछिल्लो परिस्थिति देखिरहेको छ, यसमा यो आन्तरिक कलह मात्रै हो कि बाहिरको पनि केही भूमिका देखिन्छ? यो बाहिरको, जस्तो पछिल्लो अदालतको निर्णय बाहिरको, त्यो देखिहाल्यो नि। अब पछिल्लो अघिल्लो नभनौँ, अब यो खेलमा के हुन्छ भने तपाईँको अब तुरुप दायाँ देखाएर बायाँ हाल्ने खेल हुन्छ नि। त्यसमा त हाम्रो नेतृत्वको कमजोरी पनि होला नि, बाहिरलाई खेल्न दिने, बाहिरबाट होइन एउटा कमजोरी हो। अर्को अब अहिलेको ग्लोबलाइजले के गरेको छ भने कुनै पनि देश त स्वतन्त्र छैन, यहाँकै नेताहरू त्यो सेटिङमा छन् नि। किनभने एउटा सत्य कुरा के हो भने मान्छेलाई गणतन्त्र मन परेको छैन। यो माओवादी गुरिल्ला ठुरिल्ला यस्ता खालका यी असभ्यहरूले लडेर भिडेर कताबाट ल्याएका यस्तो पनि यो व्यवस्था हुन्छ। यहाँ त चाहिँ तपाईँको अब त्यस्तै राजासहितको चाहिँ तपाईँको चाहिन्छ। त्यसपछि तपाईँको चाहिँ एकदम एउटा चाहिँ अटोक्रेसी, त्यसले चाहिँ मान्छे चाहिँ सडकमा चाहिँ यसो निस्कियो भने डाङ्गा गोली हान्दैन, ढाकाभित्र राख्ने, यस्तो खालको पुरै हामी 2-4जनाले चलाउने हो चाहिँ देश त। एउटै भाषा, एउटै देश, एउटै चाहिँ वेशभूषा, त्यसरी चल्ने हो भन्ने एउटा वर्ग छ क्या हो। त्यो वर्गको डिजाइनमा अहिले चाहिँ टोटल पार्टीहरू भन्नुहोस्, सरकार भन्नुहोस्, त्यसरी चलेको छ। अब जनमत सङ्ग्रह हुन्छ के हुन्छ मलाई थाहा छैन। यो बिस्तारै यी योजनाहरू किल गर्ने सक्छ कि सक्दैन अलग कुरा हो, कोर्स डाइभर्सन पनि हुनसक्छ। भएन भने यो बिस्तारै यो सबै योजनाहरू चाहिँ मतलब जान्छ। त्यसपछि अब देश फेरि चाहिँ तपाईँको एउटा चाहिँ कालरात्रितिर देश अगाडि बढ्ने खतराहरू बढ्न सक्छ। अब अहिलेको जस्तो जुन परिस्थिति देखिएको छ, त्यो परिस्थितिबाट बाहिर निस्किनुलाई चाहिँ सहज चाहिँ उपाय चाहिँ के होला अब तपाईँको नजरमा हेर्दाखेरि चाहिँ? सहज भनेको त अब सरकार बनाउने होइन, 2-3टा विकल्प छ अहिले। जनताले जुन विश्वास होइन तत्काल त अहिले यस्तो हो नि, स्टेग्नेसन त भइसक्यो, गत्यारो छ। केपी ओली प्रधानमन्त्रीजीले अब यो सरकार चलाउने हो भने पनि पहिलो सम्भावना त उहाँको ठुलो पार्टी उहाँसँग छ। 2 वर्ष उहाँले नै चलाउने हो भने पनि अरू सबै पार्टीहरू मिलेर छिटै यसलाई अगाडि बढाउनु पर्यो। केपी ओलीलाई विदाई गर्ने हो भने पनि अब जसपा, काङ्ग्रेस, तपाईँको चाहिँ माओवादी मिलेर चाहिँ तपाईँ अर्को सरकार बनाउनु पर्यो। जसपा आइहाल्ने हो भने पनि केपी ओलीसँग आएर सरकार बनाइहाल्नु पर्यो, दिनु पर्यो नि। प्रतिगमन भन्ने हिजो एक ठाउँ थिए, अग्रगमन भन्ने एक ठाउँ थिए, त्यो आधारमा हो भने एउटा मोर्चा बनाउनु पर्यो। सरी, त्यसरी जान पर्यो। अब यहाँ त के चिन्नु नजान्नु, घचेटी माग्नु जस्तो भइरहेछ। को अग्रगमन हो, को प्रतिगमन हो, को के हो, अब अहिले जनताले बुझ्नै सकिरहेछ। त्यहाँदेखि यस्तो गतिरोध राख्नु हुँदैन, यसलाई तुरुन्तै एउटा चाहिँ गत्यारोध तोड्नुपर्छ। अरू कुनै उपाय छैन। अहिले देख्नु भएको छ, संसद ठप्प छ, बस्दैन, कुनै बिलहरू पास हुने कुरा छैन, कुनै जनताका कामहरू हुने कुराहरू छैन। संसद पुरै अब सार्वभौम सत्ता भनेको, सार्वभौम अधिकार सम्पन्न संस्था भनेको संसद हो, त्यो पुरै डेडलकको स्थितिमा छ। अब रात दिन पार्टीहरू चाहिँ कसको चाहिँ तपाईँको कोलिसन गराएर सरकारमा जाने भन्नेमा चाहिँ तपाईँको पुरै दिमाग त्यता लागिराखेको छ। जनताको कुरा, देशको कुरा, विकासको कुरा, कोभिडको कुरा, रोगको कुरा, ब्याजको कुरा होइन, सिमानाको कुरा, अरू चाहिँ तपाईँको कन्स्ट्रक्सनका कुराहरू, यो सबै जिरोमा छ। पार्टीको त्यस्तोतर्फ तपाईँको होमवर्क नै छैन। अब कसरी सत्ता बनाउने भन्नेमै अरू चाहिँ तपाईँको लामो समय गयो भने यो अझै देशलाई दुर्भाग्य हुन्छ। हामी एउटा जङ्चर त बिगारिसक्यौँ। कम्युनिस्ट एकता भएर जसरी 5 वर्ष राम्रो एउटा डेलिभरी सरकार दिने एउटा इतिहासमै पहिलोचोटि अवसर आएको थियो, हामीले त्यो अवसर त गुमायौँ। अझै यो जङ्चर, यो लिक चाहिँ फुत्किँदै गयो भने भोलि देशै रहला नरहला भन्न सकिँदैन। र यो प्रकारान्तरले फेरि कुनै ठेगान लागेन भने त फेरि रक्तपाततिर देश जान्छ। मैले त्यस्तो देख्छु दृश्य, नेपालको रक्तपाततिरै जान्छ।